ओइ माने भाइ, त्यो त कुखुरालाई चारो दिन बिहानै दिएको, अब बेलुका बेलुका माटो बेलुकाको दिन पार्छु ल। अब यिनीहरूको पो जिन्दगी हुन्छ, कोरोना सोरोना लाग्दैन मान्छेलाई, कोरोना लाग्यो भने खपिन सक्छ होइन त माने, ल लगेर राख्यो जाऊ लागेर है। The next day. Later. Kurang jarang nih kan.
好好。